नवरत्न ट्रियाय वज्रयान सन्देश वज्रयान भलाकुसारीको तेस्रो श्रृङ्खलामा सम्पूर्ण कल्याण मित्र र अनुयायीहरूमा म राजेन्द्रमान वज्राचार्य स्वागत गर्न चाहन्छु। बुद्ध जयन्तीबाट प्रारम्भ गरेको यस वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रममा आज तेस्रो श्रृङ्खलामा म तपाईहरुलाई बुद्धको अन्तिम बानी अर्थात् बुद्ध महापरिनिर्वाण हुनुभन्दा पूर्व बुद्धको वचन, बुद्धको धर्म देशना, बुद्धले के दिनुभयो, म यस बारेमा जानकारी दिन गइरहेको छु। जब सुत्तमग्ग अर्थात् जंगली च्याउ बुद्धले दानको रूपमा, भोजन दानको रूपमा पिण्ड पात्रमा ग्रहण गर्नुभयो र त्यसलाई सेवन गर्नुभयो, तब बुद्धलाई डायरिया र डिसेन्ट्री, विशेष गरेर डिसेन्ट्री हुन थाल्यो। अनि बुद्धले आफ्नो अन्त आएको कुरा जानकारी नै गराइसकेको थिए अघिल्ला एपिसोडहरूमा। यही क्रममा बुद्धले आफ्ना अन्तिम उपदेश अर्थात् धर्म उपदेशको रूपमा के दिए त? सर्वप्रथम त बुद्धले के भन्नुभयो भन्दाखेरि आफूले आफैलाई रश्मिको रूपमा ठान्नु, आफैमा आफू निर्भर रहनु, अरूमा भर पर्ने बानीलाई छोड्नु। अनि त्यसपछि बुद्धले फेरि भन्नुभयो, मेरा अघिल्ला जति पनि धर्म देशनाहरू छन् त्यो सबै धर्म देशनाहरू नै तपाईको जीवनमा रश्मि भएर ज्ञानहरू प्रदान गरिराख्नेछन्, जसको कारणले तपाईहरु अरूमा भर पर्नुपर्ने आवश्यकता हुँदैन। आफ्नो गुरु आफै भएर अगाडि बढ्न सक्नुहुन्छ। यति भन्दै गर्दाखेरि अनि बुद्धले के भन्नुभयो भन्दाखेरि जब आफूमा आफै जुन निर्भर हुन्छ पर निर्भर हुँदैन, त्यो अवस्थामा दुःखबाट मुक्त हुनको निमित्त महत्त्वपूर्ण औषधि भनेको यही रहन्छ। अनि बुद्धले फेरि भन्नुभयो, यसरी आफूमा रहेको ज्ञान गुणका कुराहरू यदि बचाइराख्ने हो भने यो अरूलाई पनि दिन सिक, जसलाई आवश्यक पर्छ। अरूलाई पनि दिएको खण्डमा यो धर्मको रूपमा रहेको ज्ञानको सम्यक सम्बोधि ज्ञानको भण्डारको ज्ञान यो निरन्तर रहनेछ र अरूले पनि प्राप्त गर्नेछ। त्यसले गरेर तपाईको चित्त मन अझ चाहिँ विशाल हुनेछ। हो पनि हामीले दान दिएर कसैलाई, चाहे त्यो धर्मदान होस्, चाहे अन्नदान, चाहे द्रव्य दान, त्यो कुनै पनि दान अरूलाई दिइसकेपछि त्यो व्यक्तिको जीवनमा सुधार आएको, केही परिवर्तन, राम्रो लक्षण देखा पर्यो भने हामी कति खुसी हुन्छौँ। त्यो खुसी हुनु भनेको नै आफ्नो मालिक आफै भएर अरूलाई दिएर अनि आफू पनि खुसी हुने। यो भनेको चित्त शुद्धि हो, मनको शुद्धि हो। चित्त शुद्धि र मनको शुद्धिले गर्दाखेरि नै जुन काया वाक चित्तमा पंच इन्द्रियको पंच तत्व, पंच अनि महाभूतमा महत्त्वपूर्णमा हामीले ज्ञानलाई हासिल गर्न सकिन्छ। मन शुद्ध गर्नुको लागि के गर्नुपर्छ त? सर्वप्रथम भन्दाखेरि मन शुद्ध गर्नको निमित्त हामीले काम, क्रोध, मोह, ईर्ष्या, द्वेष आदि इत्यादि सबैलाई त्याग गर्न सक्नुपर्छ। त्यसकारणले बुद्धले के भन्नुभयो भन्दाखेरि
यदि तिम्रो मन शुद्ध छ भने सधैँ म तिम्रो साथमा हुनेछु। यदि तिम्रो मन दूषित भयो भने म सँगै रहेर पनि म टाढा भएको चाहिँ अनुभूति तिमीले गर्नेछ। अनि फेरि बुद्धले भन्नुभयो, जब जब तिमीहरूले मैले दिएका धर्म देशनाहरू, मैले जुन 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 ज्ञान गुणका कुराहरू चाहिँ भने त्यसलाई अरूलाई पनि दिनुहुन्छ अनि त्यो ज्ञान गुणका कुरालाई अझ त्यसलाई परिष्कृत गर्नुहुन्छ। नयाँ नयाँ ती ज्ञानका गुणका कुराहरूबाट नयाँ नयाँ कुराहरू तपाईहरूले जब प्राप्त गर्नुहुन्छ, सैद्धान्तिक रूपमा त्यसलाई प्राप्त गरिसकेपछि व्यावहारिक रूपमा मैले दिएका ज्ञानबाट जब तपाईहरूले सम्पूर्ण रूपमा अभ्यास र अभ्यस्त गरेर दुःखबाट मुक्त हुँदै अगाडि जानुहुन्छ, तब तपाईहरू म सँगै नभएर पनि सधैँ म सँगै भइरहेको अनुभूति हुने गर्छ। यदि ज्ञान गुणका कुराहरू आफूमा भएको अरूलाई दिएन, त्यसलाई अध्ययन अनुसन्धान गरेर परिष्कृत गरेर नयाँ सिद्धान्त चाहिँ प्रतिपादन गरेन वा त्यसलाई अनुभूति र अनुसरण गर्नको निमित्त आफैले अभ्यास गरेन भने म सँगै रहेर पनि म टाढा रहेको हुनेछु। फेरि बुद्धले थप्नुभयो, के थप्नुभयो भन्दाखेरि यी कुराहरू यदि निरन्तर रूपमा तपाईहरूले ग्रहण गर्नुभयो भने अरूलाई शिक्षित तुल्याउन धर्म देशना धर्म उपदेशहरू दिनुभयो भने मैले बुद्धत्व प्राप्त गरेर गरेको धर्म देशनाले सार्थकता पाउँछ। सार्थकता पाएको अनुभव मैले गर्न पाउँछ। होइन मैले दिएका धर्म देशनाहरू सुन्नुभयो र त्यसलाई पालना गर्नु भएन, भण्डारण गर्नु भएन ज्ञानको भण्डारमा र अरूलाई दिनु भएन भने मेरो बुद्धत्वको ज्ञान म खेर गएको ठान्छु। यसरी विभिन्न कोण दृष्टिकोणबाट बुद्धले सम्यक सम्बुद्धको ज्ञानलाई अरूलाई शिक्षित तुल्याउने, अरूलाई दीक्षित तुल्याउने, अरूलाई अभ्यस्त तुल्याउने काम अन्तिम क्षणमा जब कुशीनगरमा उहाँ महापरिनिर्वाण हुन लाग्नुभयो त्यो बेला व्यक्त गरिएका कुराहरू हुन्। फेरि उहाँले भन्नुभयो, मेरा अनुयायीहरू मैले भन्ने कुरामा मैले भने यो भन्दा पहिले भनेका कुराहरू एकछिनलाई सबै बिर्सिदियो, तर अहिले भनेका कुराहरू गहनतम रूपमा आफ्नो मनमा राखेर त्यसलाई भण्डारण गर। यही नै बुद्ध धर्मको महत्त्वपूर्ण क्षणको रूपमा हुनेछ। यसै भण्डारणको कारणले योभन्दा मैले पहिला गरेका धर्म देशनाहरू सबै फेरि स्मरण हुनेछ र जीवन सार्थक हुनेछ। त्यस कारणले अन्तमा भनेका कुराहरू अहिले पनि हामी भन्छौँ, कोही पनि व्यक्ति मर्न लाग्यो, देहावसान हुन लाग्यो भने ती व्यक्तिले अन्तिम वाक्य मृत्युवरण गर्न लाग्दाखेरि दिएका वाक्यहरू अति महत्त्वपूर्ण हुन्छ। यसरी नै शाक्यमुनि सिद्धार्थ बुद्धले अन्तिम वचनको रूपमा, अन्तिम धर्म देशनाको रूपमा दिएका यी कुराहरू अति नै सठिक छन्, अति नै सार्थक हुनेछन् यदि हामीले त्यसलाई अनुसरण र त्यसलाई अभ्यास र त्यसलाई प्रयोग गर्न सक्यौँ भने। यही नै हो बुद्ध जीवनमा हामीले बुझ्न पर्ने कुरा। अनि यी कुराहरूलाई हामीले भन्दै गर्दाखेरि बुद्धले के पनि भन्नुभयो भन्दाखेरि आफूले आफूलाई नियन्त्रण राख्न भनेको आफ्नो चित्त शुद्ध भयो भने नियन्त्रणमा राख्न सक्छौँ। चित्त शुद्ध भयो भने राम्रो बाटोमा लाग्न सक्छौँ।
चित्त शुद्ध भयो भने त्यसरी राम्रो बाटोमा लागिसकेपछि अर्थात् चाहिँ के भन्दाखेरि राम्रो बाटो भन्न साथै आर्य अष्टाङ्गिक मार्ग एउटा बुद्धको अन्तिम क्षणमा जुन व्यक्त गरिएको यो राम्रो बाटोले चाहिँ के देखाउँछ भन्दाखेरि आर्य अष्टाङ्गिक मार्गको सबै कुरा छर्लङ्ग हुने गर्छ। आर्य अष्टाङ्गिक मार्गको 7वटालाई छोडेर अझ भन्ने हो भने सम्यक दृष्टि सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। सम्यक दृष्टि भन्न साथै आफूलाई अरूको दृष्टिबाट मूल्याङ्कन गर्न सक्नु पर्यो। यदि अरूको दृष्टि र दृष्टिकोणबाट आफूलाई मूल्याङ्कन गर्न सक्यो भने हामीले गरेका कार्यहरू अति नै उपयोगी चाहिँ हुने गर्दछ। हो त्यसैले चाहिँ यो चाहिँ बुद्धले चाहिँ के भन्नुभयो भन्दाखेरि आफ्ना अनुयायीहरूलाई भिक्षु सङ्घलाई यो महत्त्वपूर्ण कुराको जानकारी दिनुभएको भनेको मनलाई बाँध्न सक्नु पर्यो अनि पाएका बुद्ध शिक्षा सबै चाहिँ लाई भण्डारण गर्नु पर्यो। जुन जुन बुद्ध शिक्षा उपयुक्त छ उपयुक्त समयमा त्यसको प्रयोग गर्नु पर्यो, अरूलाई जानकारी दिनु पर्यो, आफूले पनि अभ्यस्त गर्नु पर्यो, अरूलाई पनि सिकाउनु पर्यो। जानकारी मात्र होइन, यसो गर्न सकेको खण्डमा बुद्धले बुद्धत्व प्राप्त गरेको र उहाँले दिनुभएको ज्ञानको सार्थकता हुन्छ। अनि फेरि बुद्धले भन्नुभयो यस्तो सार्थक पूर्ण जाने कार्य जब जब हुने गर्दछ म तपाईहरुबाट धेरै टाढा भएर पनि म तपाईहरुकै साथमा हुनेछु। जब जब बुद्ध शिक्षालाई यसलाई चाहिँ कुबाटोमा लैजान्छ, जब जब बुद्ध शिक्षालाई बिर्सिन्छ तब तब म अहिले जस्तै सँगै भएर पनि म धेरै टाढा भनेर चाहिँ सम्झिनु। अनि बुद्धले फेरि चाहिँ के गर्नुभयो भन्दाखेरि जब जब बुद्ध शिक्षालाई चाहिँ बिर्सेको जस्तो हुन्छ, जब जब कुनै चाहिँ त्यहाँ चाहिँ नेचुरल क्यालामिटी अर्थात् चाहिँ प्राकृतिक प्रकोप भएको जस्तो हुन्छ र त्यो बाह्य संसारमा पनि आफ्नो मनमा पनि उथल पुथल भएको बेलामा तब तब अझ महत्त्वपूर्ण रूपमा यो बुद्धको अन्तिम शिक्षालाई सम्झनु। त्यसपछि त्यो उथल पुथल भएको मनको अशान्ति र वातावरणीय कोलाहलपूर्णलाई आफै गुरु भएर त्यसलाई समस्या समाधान गर्न नियन्त्रण गर्न सक्छ। त्यो अवस्था नै मेरो लागि सबैभन्दा उत्कृष्ट बुद्धत्व प्राप्तिको महत्त्वपूर्ण सफलताको दिन हुनेछ। हो यसरी नै बुद्धले बुद्ध शिक्षाको अन्तिम उपदेशहरू दिनुभएको थियो। आदरणीय दर्शकवृन्द, वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रममा आजलाई बुद्धको अन्तिम शिक्षालाई यी अन्त गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। बाबतु सर्वमङ्गलम्।